ललितपुर महानगरपालिका वडा नम्बर 6 कार्यालय कनिवालमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। प्राविधिक सहयोग काठमाडौँ मेडिकल कलेज सिनामङ्गल र सहयोगी संस्था लाइफ लाइन हेल्थ कम क्योर पुल्चोकले गरिएको छ। यस शिविरमा जनरल मेडिसिन, स्त्री रोग, बाल रोग, नाक कान घाँटी छाला आँखा, जनरल शल्यक्रिया, दन्त रोग, हार्ट जोनी, भिडियो एक्सरे, इसिजी र प्याथोलोजीको निशुल्क परीक्षण गरिएको थियो। बिहान 10 बजेदेखि 3 बजेसम्म स्वास्थ्य परीक्षण गरिएको थियो। यस कार्यक्रममा ललितपुर महानगरपालिकाभित्र बसोबास गर्ने व्यक्तिलाई लक्षित गरेर सञ्चालन गरिएको थियो। कार्यक्रममा वडा अध्यक्ष, सदस्य, संयोजक लगायत अन्य व्यक्तिहरूको उपस्थिति रहेको थियो। वडा नम्बर 6 कार्यालयले वडा सदस्य र अन्य व्यक्तिहरूको स्वास्थ्यलाई ध्यानमा राखेर कार्यक्रम सञ्चालन गरेको वडा अध्यक्ष रूपिन्द्र साकेज्यूले बताउनुभयो। शिविरमा सम्बन्धित चिकित्सकको अनुसारको जटिल बिरामीहरूलाई अस्पतालमा आउन सिफारिस गरिएको थियो। 1 वर्षभित्र अस्पताल जाँदा अपरेसन गर्नु पर्यो भने 50% छुट र अन्य उपचारका लागि 25% छुटको पनि व्यवस्था रहेको छ बताउनुभयो। उहाँले अब भावी दिनहरूमा यस्तै खालको कार्यक्रमहरू गर्दै जाने बताउनुभयो। नमस्कार। आज हामीले यो 6 वडा कार्यालयले वडावासी र अन्य जनताहरूको स्वास्थ्यकोलाई ध्यानमा राखेर आज हामीले लाइफलाइन हेल्थ केयर सेन्टरको सहयोग र काठमाडौँ मेडिकल कलेजको प्राविधिक सहयोगमा हामीले एक दिने वृहत निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेका छौँ, जसमा चाहिँ विभिन्न विधाका रोगहरूको परीक्षण हुनेछ। साथसाथै अल्ट्रासाउन्ड, ब्लड टेस्ट र इसिजी पनि निःशुल्क नै हुनेछ। र यस यहाँ आउनुभएका बिरामीहरूको प्रिस्क्रिप्सन लिएर यदि तपाईँ 1 वर्षभित्र काठमाडौँ मेडिकल कलेज जानुभयो भने त्यहाँ अपरेसनमा 50% डिस्काउन्ट र अन्य चेकअपहरूमा चाहिँ 25% डिस्काउन्ट हुनेछ भने, त्यस अलावा यहाँ नआउनुभएका हाम्रो वडावासीहरूलाई वडाको सिफारिसबाट चाहिँ 15% छुट हुने पनि म आजान गर्छु। र आज हामीले यस बृहत कार्यक्रम हामीले 500-600 जनाको परीक्षण गर्ने हाम्रो टार्गेट छ। सायद अहिलेसम्म हाम्रो 150-200 लगभग पुग्न लागेको छ। सायद दिनभरिमा चाहिँ 500 नाग्छ होला। र यसले के भने वडा जनमानसमा चाहिँ स्वास्थ्यमा पनि आफ्नो ख्याल पुर्याउन चाहिँ हामीले विभिन्न समयमा यस्ता कार्यक्रम गर्दैछौँ र भावी दिनमा पनि हामीले यस्तो गर्दै जानेछौँ। र हामीले केही महिना पहिले मात्रै यस वडावासीको स्वास्थ्यलाई ख्याल राखेर चाहिँ हामीले यस 6 वडा स्थित मिराट हस्पिटलसँग एउटा एमओई गरेर हामीले चाहिँ प्रत्येक शुक्रबार चाहिँ हामीले यहाँ स्वास्थ्य क्लिनिक सञ्चालन गरेका छौँ। त्यो चाहिँ विभिन्न विधाका विशेषज्ञ डाक्टर आउनुहुन्छ र महिनाको एक्चुअल चाहिँ हामीले अल्ट्रासाउन्ड पनि गरेका छौँ। र यस्तै कार्यक्रमहरू हामीले भावी दिनहरूमा पनि विभिन्न संस्थाहरूको समन्वयमा गर्दै जानेछौँ। र आजको यस कार्यक्रममा पनि जनमानसको उल्लेखनीय सभा भएको छ र यहाँ आउनुहुने प्राविधिक डाक्टरहरू र विभिन्न संस्थाहरूलाई म अध्यक्ष र वडावासीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यसै तपाईँहरू मिडिया कर्मीलाई पनि म आजको जुन हाम्रो यो कार्यक्रमलाई प्रविधिका साथ सफल र जनमानसमा पुग्न तपाईँहरूले जुन सहयोग गर्नुभयो त्यसको लागि म astittwo.comलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। काठमाडौँ मेडिकल कलेजले जनरल म्यानेजर नारायण प्रसाद दाहालज्यूले सबै वडाहरूमा यस्तै खालका कार्यक्रमहरू गर्दै आएको बताउनुभयो। यस कार्यक्रममा उपस्थिति भएका बिरामीहरू अस्पताल जानु पर्यो भने औषधि बाहेक सबैमा 50% छुटको पनि व्यवस्था रहेको बताउनुभयो। यस कार्यक्रममा उपस्थित भएका व्यक्तिहरू पनि निशुल्क स्वास्थ्य जाँच गर्न पाएकोमा खुसी व्यक्त गरे। म सुन्जला साके। आज यस वडामा चाहिँ निशुल्क रूपमा स्वास्थ्य शिविर भइरहेको छ। तपाईँ चाहिँ के जाँच सम्बन्धी आउनुहुन्छ? म चाहिँ अब यहाँ मेरो चाहिँ यो खुट्टा दुखेकोले हार्ट जर्नी सम्बन्धीको डक्टरलाई र अनि ब्लड टेस्ट पनि गर्छु भनेर आएको। अब यहाँ अब जचाएर शिविरमा मात्र अब पुगेन होइन, जचाएर अब उता चाहिँ हस्पिटलमा यसरी एक्सरेहरू होइन गर्नुपर्छ भनेर भन्नुभयो। खुसी लागिरहेको छ। औषधि दिनुभएको छ, औषधि दिएर त्यसले पनि निको भएन भने आउनु भन्नुभएको छ। अब खुसी त धेरै राम्रो कार्यक्रम भइरहेछ होइन, यो वडा र यो जुन कलेज होइन सिजन मिलेर समन्वयमा गरेको धेरै राम्रो है।
खालि औपचारिक पुरा गर्ने हिसाबले मात्र नहेरेको नै के हो कसो हो हैन एउटा चाहिँ कन्सल्टेसन सल्लाह सुझाव दिने हिसाबले र उनीहरुको चाहिँ तत्काल के रोग छ रोगको चाहिँ उपचार गरिदियो भने एकदम राम्रो हुन्छ नभए चाहिँ उ गर्यो पेशेन्ट आइसे नाम लेख्यो जे भए पनि औषधि दियो त्यसले ठीक गर्दैन एक दुईवटा मैले त्यस्तो चाहिँ डिफेक्ट पाएछु कि त्यस्तो नहोस् भन्ने चाहन्छु तपाईँहरूको यो चाहिँ अब जस्तो यो काठमाडौँ मेडिकल कलेज शिक्षण अस्पताल होइन मलाई थाहा छ यहाँबाट चाहिँ धेरै चाहिँ यहाँ विद्यार्थीहरूलाई चाहिँ यो स्वास्थ्य सम्बन्धी शिक्षाहरू दिनुहुन्छ होइन यस्तोबाट चाहिँ एउटा चाहिँ सामाजिक सेवाको भावना पनि उनीहरूमा पैदा गर्न सक्यो भने धेरै राम्रो होला भन्ने अपेक्षा छ